दर्शक वृन्द, माधव कुमार नेपाल अहिलेको सत्तारूढ दलमध्येको एउटा दलका मुख्य नेता, तर उहाँ गत बुधबार साँझ बुढा नीलकण्ठमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बोलाएको विपक्षी दलका नेताहरूको बैठकमा सहभागी भइसकेपछि यो विषयले यति बेला नेपाली राजनीति तरङ्गित बनेको छ। सत्तारूढ गठबन्धनमा रहेका एकजना जिम्मेवार नेता किन विपक्षी दलहरूको बैठकमा सहभागी हुनुभयो होला? कतै सत्ता गठबन्धन नै धर्मराउने स्थितिमा त पुगेको छैन। माधव कुमार नेपाल अहिलेको यो सरकार ढाल्ने गरी अघि बढ्नु भएको त होइन? या माधव कुमार नेपालका अरू दाउहरू के होलान्? यति बेला धेरैको मनमा यो विषय उब्जिएको छ। नेपाली राजनीतिका प्रति चासो राख्ने हरेकले भनिरहेका छन् कि माधव कुमार नेपालको यो दाउ के चाहिँ हो? माधव कुमार नेपाल किन सत्तारूढ गठबन्धनमा हुँदाहुँदै उहाँ विपक्षी गठबन्धनमा पुगेर बैठकमा सहभागी भइरहनु भएको होला? हुन त गत बुधबार साँझ माधव कुमार नेपालले विपक्षी दलहरूको बैठकमा सहभागिता जनाएको भोलिपल्ट बिहानै नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्नका लागि बालुवाटार जानुभएको थियो। र उहाँले बालुवाटारमा गएर भन्नुभयो कि मसँग नेकपा एकीकृत समाजवादी पार्टीका धेरै सांसदहरू छन्, त्यसैले तपाईँ ढुक्काउनुहोस्, सरकार तलमाथि पर्दैन। माधव कुमार नेपाल बुढा नीलकण्ठ गए पनि या अन्त जता गए पनि तपाईँ चिन्ता नलिनुहोस् भनेर झलनाथ खनालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भनेको भनेर समाचार सार्वजनिक भएको छ। त्यसो त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समयमा एउटा अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ कि माओवादी केन्द्रका सांसदहरूको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो कि माधव कुमार नेपाल मसँग सल्लाह गरेर बुढा नीलकण्ठ जानुभएको, विपक्षी दलका नेतालाई भेट्नका लागि जानु राजनीतिमा असामान्य होइन, यो सामान्य कुरा हो। हेर्नुहोस् त, म आफै पनि देउबा निवासमा गएको थिएँ नि केही दिन अगाडि, त्यसैले माधव कुमार नेपाल देउबा निवासमा जानुभयो भनेर तपाईँहरू अलमलमा नपर्नुहोस्, तपाईँहरू दुविधामा नपर्नुहोस् कि सरकार ढल्दैछ भन्ने कुरा तपाईँहरू सोच्दै नसोच्नुहोस्। मसँगको सल्लाहमा नै माधव कुमार नेपाल देउबा निवास बुढा नीलकण्ठमा जानुभएको। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रका सांसदहरूको बैठकमा यसो भनिसकेपछि नेपाली राजनीति थप तरङ्गित भएको छ। प्रधानमन्त्रीले आफूसँगको सल्लाहमा नै माधव कुमार नेपाललाई किन बुढा नीलकण्ठ पठाउनु भयो होला? या प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जे भन्नुभयो आफ्ना सांसदहरूको त्यो बैठकमा, उहाँले त्यहाँ झुट पो बोल्नुभयो कि वास्तवमा आफ्ना दलका सांसदहरूको मनोबल उच्च भइराखोस्, सरकार ढल्दै छैन भन्ने कुरा सांसदहरूलाई होस् भन्ने अभिप्रायले पो उहाँले त्यसो भन्नुभयो कि? यो विषय पनि यति बेला आइरहेको छ। यी विविध विषयहरू आइरहेका बखतमा हामीले नेकपा एकीकृत समाजवादी पार्टीका माथिल्लो तहका एकजना नेतालाई सम्पर्क गरेर सोध्यौँ कि साँच्चै तपाईँको पार्टीका अध्यक्ष माधव कुमार नेपाल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको सल्लाहमा नै देउबा निवास बुढा नीलकण्ठमा जानुभएको हो? प्रधानमन्त्रीले त त्यसो भन्नुभयो। हामीले नेकपा एकीकृत समाजवादी पार्टीका माथिल्लो तहका जुन नेतासँग कुराकानी गऱ्यौँ कि उहाँले भन्नुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनैतिक शब्द खपतका लागि यसो भन्नुभएको हो। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष प्रधानमन्त्रीसँग सोधेर फलानालाई भेट्न जाउँ कि नजाउँ भनेर भन्ने लेभलको नेता होइन, यो भ्रममा तपाईँहरू नपर्नुहोस् भनेर उहाँले भन्नुभयो। अब कि त नेकपा एकीकृत समाजवादी पार्टीका माथिल्लो तहका ती नेताले झुट बोलेको हुनुपर्छ कि त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले झुट बोलेको हुनुपर्छ? दुईमा एकजनाले चाहिँ झुट बोलेकै हो कि सल्लाहमा माधव कुमार नेपाल बुढा नीलकण्ठमा गएको भन्ने प्रधानमन्त्रीको त्यो अभिव्यक्ति र हुँदै होइन भन्ने नेकपा एकीकृत समाजवादी पार्टीका माथिल्लो तहका नेताको त्यो दावी। अब यी आफ्ना दावीहरू उहाँहरूकै ठाउँमा छन्, हामी यति बेला चाहिँ विशेष गरी केमा केन्द्रित हुँदैछौँ भने माधव कुमार नेपाल सत्तारूढ दलको एकजना नेता हुँदाहुँदै उहाँ किन कहिले सरकारलाई चेतावनी दिइरहनु भएको हुन्छ, कहिले विपक्षी दलका नेताहरूको बैठकमा सहभागी भइरहनु भएको हुन्छ, उहाँका दाउ चाहिँ के होलान्, उहाँ किन यसो गरिरहनु भएको छ?
हामी आजको यो भिडियोमा मुख्यतः यही विषयमा केन्द्रित रहेर कुरा गर्दैछौँ। अब कुराकानीलाई अगाडि बढाउँदाखेरि हामी माधव कुमार नेपालका दाउ चाहिँ के हुन् भन्ने सन्दर्भमा केन्द्रित रहेर चर्चा गर्दै गर्दा यसका मुख्यतः दुईवटा कारण छन्, दुईवटा दाउ माधव कुमार नेपालले हेरिरहनु भएको छ भनेर भन्दा पक्कै पनि अत्युक्ति हुँदैन। एउटा भनेको सिधा सिधा छ कि सरकार ढाल्ने जुन यसभन्दा अगाडिको पूर्व योजना माधव कुमार नेपालको थियो त्यही योजना कार्यान्वयनका लागि उहाँ अगाडि बढिरहनु भएको छ, एउटा यो हुनसक्छ। र अर्को चाहिँ होइन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई त्यो साइजमा राख्नका लागि, एक हिसाबले भन्ने हो भनेदेखि प्रेसरमा राख्नका लागि उहाँ यस्तो प्रकारको गतिविधिमा सामेल भइरहनु भएको हुन्छ। योभन्दा बाहेक अर्को केही पनि होइन, एउटा सरकार ढाल्ने दाउ हुनसक्छ र अर्को एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रेसरमा राख्ने दाउ। अब थप कुरा अगाडि बढाउँ, सरकार ढाल्ने दाउ यो कतिको बलियो सम्भावना छ त यसमा केन्द्रित हुँ। अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा चौथो पटक विश्वासको मत लिँदै गर्दा उहाँलाई 157 सांसदले विश्वासको मत दिएको स्थिति छ। माधव कुमार नेपाल नेतृत्वको पार्टीसँग 10 सांसद हुनुहुन्छ, त्यसमा पनि 9 सांसदले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चौथो पटक संसदमा विश्वासको मत लिँदै गर्दा विश्वासको मत दिएको स्थिति हो। 1 सांसद उहाँहरूका तर्फबाट अनुपस्थित हुनुहुन्थ्यो। मानौँ अब माधव कुमार नेपाल सरकार ढाल्ने दाउमा हुनुहुन्छ, उहाँले सरकारलाई दिएको समर्थन फिर्ता लिनुभयो भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार ढल्छ। हिसाब गरौँ, 157 10 घटाउँदा 147 हुन्छ, कि कुनै पनि सरकार 138 सिटसम्म सांसदको विश्वासको मत रह्यो भने ढल्न सक्दैन। त्यसैले माधव कुमार नेपालले आफ्नो पार्टीका सबै सांसदहरूका तर्फबाट विश्वासको मत फिर्ता लिएको अवस्थामा पनि यो सरकारसँग 147 सांसदको विश्वासको मत कायम रहन्छ। त्यसैले माधव कुमार नेपालले सरकार ढाल्ने योजनाका साथ शेरबहादुर देउबाको निवास बुढा नीलकण्ठमा गएर केही छलफल गरेको हो भने पनि यो पार लाग्ने प्रकारको छलफल होइन भनेर यसरी भन्न सकिन्छ। तर यसो भन्दै गर्दा के सम्भव नै छैन त माधव कुमार नेपालको यो प्रयासबाट सरकार ढल्न भनेर यहाँहरूलाई लाग्न सक्छ। अब सोचौँ, माधव कुमार नेपालले साँच्चै अहिले घुँडा धसेर नै उहाँ तन मनका साथ नै सरकार ढाल्न लागि पर्नु भएको हो भने सरकार ढल्न सक्ने स्थिति पनि छ। कसरी भन्नु होला, अब टाउकोमा हानेर सरकार ढाल्ने होइन कि खुट्टामा ताकेर सरकार ढाल्ने रणनीतिमा माधव कुमार नेपाल आउँछ। मैले यसो भन्दै गर्दा के भनेको भनेर यहाँहरूलाई लाग्यो होला। मैले भन्न खोजेको चाहिँ टाउकोमा ताकेर भनेको केन्द्र सरकारलाई दिएको विश्वासको मत नै फिर्ता लिएर सरकार ढाल्न सकिँदैन भन्नेमा माधव कुमार नेपाललाई थाहा छ। अब उहाँले खुट्टामा ताकेर सरकार ढाल्ने भनेको चाहिँ अहिले मधेस प्रदेशमा त्यहाँ सरकारलाई दिएको समर्थन नेकपा एमाले र माओवादी केन्द्रले फिर्ता लिएको अवस्था छ र त्यहाँ जनता समाजवादी पार्टी नेपालका तर्फबाट मुख्यमन्त्री रहनुभएका जो हुनुहुन्छ उहाँलाई अब विश्वासको मत लिँदै हुनुहुन्छ। अब हो त्यही ठाउँमा नै माधव कुमार नेपालले च्याखे थाप्दै हुनुहुन्छ, एक हिसाबले भन्यो भने त्यहाँ चोके पार्दै हुनुहुन्छ। अब त्यहाँ के हुँदैछ भन्नुहोला भने त्यहाँ जनमत पार्टीका तर्फबाट जनमत पार्टीको नेतृत्वमा सरकार बनाउने भनेर नेकपा एमाले र माओवादी केन्द्रले हस्ताक्षर नै गरेका छन्, जनमत पार्टीका नेताहरूले हस्ताक्षर नै गरेका छन् एउटा सहमति पत्रमा। तर त्यहाँको स्थिति के छ भने नेकपा एमाले माओवादी केन्द्र र जनमत पार्टी मिल्दैमा त्यहाँ सरकार बन्न सक्ने स्थिति छैन जनमत पार्टीको नेतृत्वमा। त्यहाँ 107 सदस्यीय प्रदेश सभा हो, सभामुखलाई छोडेर हेर्दाखेरि 107 बहुमत 54 सांसद बहुमत पुर्याउनको लागि 54 सांसदको आवश्यकता पर्दछ। अब हिसाब गरौँ कि नेकपा एमालेसँग 24 सांसद, माओवादी केन्द्रसँग त्यहाँ 9 सांसद, त्यसै गरी
जनमत पार्टीसँग त्यहाँ 13 जना सांसद। अब यो हिसाब गर्नुहोस्, यो हिसाब गर्दाखेरि त्यहाँ 54 जना सांसद पुग्दैन हो। अब नपुगिसकेपछि माधव कुवा नेपालको त्यहाँ दाउ के छ म त्यो यहाँहरूलाई भन्छु। अब एकपटक हिसाब गरौँ, 24 जना सांसद नेकपा एमालेका, जनमत पार्टीका 13 जना सांसद, माओवादी केन्द्रका 9 जना सांसद, जोड्दाखेरि 46 जना सांसद मात्रै पुग्छ। 46 जना सांसदले त्यहाँ सरकार बनाउन सक्ने स्थिति छैन। अघि नै भने कि सरकार बनाउनका लागि 54 जना सांसद हुनुपर्छ मधेस प्रदेशमा। अब के गर्नुपर्छ त्यहाँ नेकपा एमाले माओवादी केन्द्रले जनमत पार्टीको नेतृत्वमा सरकार बनाउने हो भनेदेखि भने त्यहाँ एकीकृत समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीलाई साथमा लिनुपर्छ। एकीकृत समाजवादी पार्टीसँग 7 जना सांसद छन्, 53 जना हुन्छ, अझै 1 जना सांसद पुग्दैन एकीकृत समाजवादी पार्टीको तर्फबाट लिँदाखेरि पनि। अब कसको सहायता लिनु पऱ्यो त्यहाँ भने लोकतान्त्रिक समाजवादी पार्टीको सहायता नलिकन सुख छँदै छैन। लोकतान्त्रिक समाजवादी पार्टीका त्यहाँ 8 जना सांसद छन् हो, यसो गर्यो भनेदेखि चाहिँ 61 जना सांसदको सङ्ख्या पुग्छ र त्यहाँ जनमत पार्टीको नेतृत्वमा सरकार बन्न सक्छ। तर माधव कुमार नेपालले विपक्षी दलको गठबन्धनमा बुढा नीलकण्ठमा सहभागिता जनाउनु भनेको नेकपा एमाले र माओवादी केन्द्रको नेतृत्वमा मधेस प्रदेशमा सरकार बनाउनका लागि होइन भन्ने कुरा प्रष्ट छ। र अब त्यहाँ के हुन्छ भने नेपाली काङ्ग्रेस, त्यसै गरी जनता समाजवादी पार्टी नेपाल, एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी मिलेर अगाडि बढ्न सक्ने सम्भावना देखिन्छ। अघि मैले यहाँहरूलाई भनिराखेको थिएँ कि खुट्टामा ताकेर, यो भनेको जनमत पार्टीको नेतृत्वमा मधेस प्रदेशमा सरकार बनाउन नदिने रणनीतिमा माधव कुवा नेपाल आउँछ। अब जनमत पार्टीको नेतृत्वमा मधेस प्रदेशमा सरकार बन्न सकेन भने यसले केन्द्रमा कसरी प्रभाव पार्छ, के असर हुनसक्छ भन्दा जनमत पार्टीलाई नेकपा एमाले र माओवादी केन्द्रले समर्थन गरेर सरकारको नेतृत्व गर्न दिने मधेस प्रदेशमा भनेर भनेका छन्। तर यदि त्यहाँ नेकपा एकीकृत समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी सहित नेपाली काङ्ग्रेसले जनता समाजवादी पार्टी नेपाललाई समर्थन गरे भनेदेखि त्यहाँ जसपा नेपालकै नेतृत्वमा रहेको सरकारले निरन्तरता पाउँछ हो। यो अवस्थामा अब जनमत पार्टीले के गर्छ भने आफ्नो सरकार मधेस प्रदेशमा नबनिसकेपछि जनमत पार्टीले केन्द्र सरकारलाई दिएको समर्थन फिर्ता लिन सक्ने प्रबल सम्भावना छ हो। यही नै हो खुट्टामा ताकेर सरकार ढाल्ने भनेको। अब जनमत पार्टीको केन्द्रमा 6 जना सांसद छन्। अब यसलाई यसरी हेरौँ कि 157 जना सांसदको विश्वासको मत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चौथो पटक संसदमा विश्वासको मत लिँदै गर्दा प्राप्त भएको थियो। अब मानौँ 157मा माधव कुवा नेपाल नेतृत्वको पार्टीका 10 जना सांसदले समर्थन फिर्ता लिए, 147 हुन्छ। त्यसमा जनमत पार्टीका 6 जनाले मानिलिउँ फिर्ता लिने स्थिति आयो, अब मधेस प्रदेशमा सरकार नबन्ने भइसकेपछि 141 हुन्छ। यति हुँदाखेरि पनि सरकार ढल्दैन, तर नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र सांसदहरूलाई मन्त्रीपद पक्का भनेर विपक्षी गठबन्धनले भनिदिएको खण्डमा नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र सांसद विपक्षी गठबन्धनको कित्तामा आउन सक्ने बलियो सम्भावना छ। र यही सम्भावनालाई देखेर माधव कुमार नेपाल मधेस प्रदेशको सरकार जनता समाजवादी पार्टी नेपालको नेतृत्वमा बनाउँदै यता केन्द्र सरकार ढाल्ने त्यो रणनीतिमा देखिनु भएको छ। त्यसैले यो सम्भावनालाई नकार्न सकेन। तर यो सम्भावना कतिको बलियो छ भनेर फेरि हेर्ने हो भनेदेखि यसमा सम्भावना 50-50 हाराहारीमा छ भनेर भन्न सकिन्छ। जस्तो माधव कुवा नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी सबै माधव कुवा नेपालले भनेअनुसार नै अगाडि बढ्न सक्ने स्थितिमा छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले त भेटेर नै मेरातिर 7 जना सांसद छन् भनेर उहाँले भनिसक्नु भएको छ अरे। अब के हुनसक्छ भने सरकार ढल्ने स्थिति आयो भने यसभन्दा अगाडि जसरी
जसपा नेपाल उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल फुटेको थियो फुटाइएको थियो त्यसैगरी माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी पनि फुट्ने या फुटाउने सम्भावना छ त्यसैले माधव कुमार नेपालको जुन दाउ सरकार ढाल्ने त्यो पूरा हुन सक्ने सम्भावना केही हदसम्म कम देखिन्छ अब त्यसो हो भने माधव कुमार नेपाल किन विपक्षी दलको बैठकमा सहभागी हुनुभयो होला यो थाहा हुँदाहुँदै ताकि आम मान्छेले त यो ढङ्गले विश्लेषण गर्न सक्छन् भने देशको एकजना पूर्व प्रधानमन्त्री त्यो पनि नेकपा एमालेको झन्डै डेढ दशक नेतृत्व गरिसकेको नेता उहाँलाई थाहा छैन होला पक्कै पनि थाहा छ अब उहाँले गर्न खोजेको अर्को के हुनसक्छ भने अघि नै पनि भने नेकपा एमाले र माओवादी केन्द्रको नेतृत्वलाई प्रेसरमा राख्ने र राजनैतिक सौदाबाजी गर्ने जस्तो विभिन्न प्रदेशमा भागभन्डा त्यो मिलाउनका लागि यहाँ प्रेसर दिइसकेपछि त्यतातिर सजिलो हुनसक्छ अर्को संवैधानिक अङ्गहरूमा भाग खोज्नका लागि पनि यो प्रेसरले काम गर्न सक्छ अर्को विभिन्न ठाउँमा राजनैतिक नियुक्तिहरूका लागि पनि यो प्रेसरले काम गर्न सक्छ किनकि केन्द्रको सरकार ढल्न सक्दैन यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नि राम्रोसँग थाहा छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नि राम्रोसँग थाहा छ यदि त्यत्रो उथलपुथल भएन भने तर प्रदेशहरूमा भने नेकपा एकीकृत समाजवादी पार्टी केही प्रदेशमा निर्णायक तहमा छ त्यसैले केन्द्रको सरकार जोगाउन खोज्दा प्रदेशका सरकारहरू ढल्न सक्ने सम्भावना प्रबल भएका कारणले पनि माधव कुमार नेपालले जुन जुन प्रकारको चेतावनी धम्की जे जे दिइरहनुहुन्छ त्यसलाई सहेर बस्नुको विकल्प प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग देखिँदैन अब हामी यो भिडियोलाई छुट्याउँदैछौँ कि माधव कुमार नेपालका दाउ के हुन् भन्ने विषयमा यहाँहरूले बुझि नै सक्नुभयो एउटा सरकार ढाल्ने दाउ हो र अर्को चाहिँ बार्गेनिङ त्यो पावर बढाउने अर्को दाउ हो तर सरकार ढाल्ने दाउमा माधव कुमार नेपाल लाग्नुभयो भने ठुलो उहाँले जोखिम मोल्नुपर्ने सम्भावना देखिन्छ जो केही दिन अगाडिकै जुन एउटा उदाहरण छ कि जसपा नेपाल फुटेको उदाहरण तर फेरि सँगसँगै के पनि हो भने झलनाथ खनाल र माधव कुमार नेपाल नेकपा एमालेबाट छुट्टिसकेपछि उहाँहरू रणनीतिक हिसाबले अगाडि बढिरहनु भएको छ भनेर भनिन्छ यता झलनाथ खनाल र माधव कुमार नेपालका बिचमा बेमेलता छ भने जस्तो बाहिरी रूपमा देखाउने तर त्यो सल्लाहमा नै उहाँहरू अगाडि बढिरहेको भनेर पनि भनिन्छ त्यो सत्य हो भनेदेखि नेकपा एकीकृत समाजवादी पार्टी फुट्ने सम्भावना कम छ अब नेकपा एकीकृत समाजवादी पार्टी साँच्चै फुट्ने या के गर्ने यो सम्भावना कस्तो छ यसभित्रका खेलहरू कस्ता छन् भन्ने विषयमा म अर्को भिडियोमा विस्तृत चर्चा गर्नेछु अहिलेका लागि चाहिँ यो भिडियो यति नै गर्छु यहाँहरूले हामीलाई हेरिदिनु भयो सुनिदिनु भयो यसका लागि धेरै धेरै धन्यवाद नमस्कार